आज हामी मेरो च्यानलको लोगो रिडिजाइन गर्दैछौँ। लोगो जस्तो पनि छैन, खासै राम्रो देखिए होइन। अनि इस्युजहरू छ, जस्तै यता नेगेटिभ स्पेस भयो अनि त्यस्तै कुराहरू। भनेपछि हामीले एउटा लोगो बनाउनु पऱ्यो, अनि त्यसको लागि मैले एउटा सिम्पल टाइपोग्राफिक खाले लोगो रोजिरहेको, जस्तो आर र बी छ, अनि त्यही दुईवटा लेटरको आधारमा एउटा लोगो बनाउँछु सिम्पल। त्यसको लागि पहिला इलस्ट्रेटरमा एउटा फाइल खोल्नु पऱ्यो लेटर, अनि सक्दो छिटो गर्छौँ। फलो अलङ गर्ने भएसँगै अलिक छिटो छिटो गर्दा हुन्छ है, नत्र पज गरेर गर्दा हुन्छ। अनि मेरो कन्सेप्ट चाहिँ लास्ट त्यही सजिलो हो, दुःख नगर्ने होइन। लास्ट सजिलो बनाउने भनेपछि आर छ, अनि क्यापिटल आर र क्यापिटल बी है। चाहिँ आर छ, बी छ, अनि मैले सोचेको चाहिँ म एउटा ठुलो आर बनाउँछु, अनि त्यसको भित्र यो बी राख्छु, अनि यो बीको सेपलाई चाहिँ आरको यो माथिको यो गोलो छ नि त्यसको भित्र राख्छु। त्यति गर्ने हो भनेपछि गरौँ। त्यसको लागि मैले सोचेको एउटा सेप बिल्डरमा सिम्पल सेप बनाउँछु आरको लागि, अनि त्यसपछि सुरु गर्छु। अनि ग्रिड पनि हाल्दा हुन्छ, राख्दा राख्दा राख्दै चेस। अनि हाम्रो सुरुमा के चाहियो, एउटा सेप चाहियो भने चाहिँ सेप बनाऊँ। अनि स्न्याप टु ग्रिड गर्दा नि हुन्छ है सुरुमै, छैन भने चाहिँ यति ठिकै होला। अनि यसको हामीले फिल फेरौँ, फिल फालौँ, आउटलाइन राखौँ। त्यसपछि सेम सर्कल चाहियो। ग्रिड राखेको नि खासै काम लाग्यो जस्तो लागेन मलाई चाहिँ। जे सारको सेप चाहिँ भयो। अब सेप बिल्डर टुलमा जोड्ने त हो, केही छैन, जोडौँ यताउता। भयो मेरो आरको सेप होइन। लास्ट सिम्पल सेप छ। अब यसमा चाहिँ एउटा बी राख्नु पऱ्यो, अनि बी राख्नको लागि एउटा लेटर बनाऊँ यतातिर चाहिँ। पहिला लेटर राखौँ, अनि त्यो लेटर हेर्दै गर्न सजिलो होला। अनि प्रोपर्टिजमा गयो भने यसको हामीले साइज अलिक बढाउनु मिल्छ मजाले। बढाऊँ, हेरौँ ठुलो कतिको हुन्छ बनाऊँ। अनि तल ल्याम, योभन्दा अलि अर्कै हाले सही हुन्छ होला। यो पनि राम्रो रहेछ, कहाँ गयो, यो पनि राम्रो रहेछ हेर्दाखेरि चाहिँ। अब पेन्टुलले यही ट्रेस गर्न खोज्दा नि हुन्छ, त्यही सोचिरहेको। पेन्टुलले ट्रेस गर्दा भयो, अथवा यसको सेप यसलाई हामीले आउटलाइनमा कन्भर्ट गरिदिए भइहाल्यो, सजिलो। अनि भित्र राखिदिउँ। ठिक ठिक भनेपछि बी भयो, आर भयो, अलिकति तल ग्रिड गर्ने भने कतिवटा गर्ने, 1 2 3 1 2 3 ठिक ठिक राम्रो देखियो जस मैले हेर्दा चाहिँ। अब हामीले रोज्नु पऱ्यो होइन, टक्क सेप बिल्डरबाट मिल्छ भने हेरौँ। मैले साँच्चै यसको आउटलाइन हटाउनु बिर्सेछु अहिले। आउटलाइन भन्नाले फिल हटाउनु बिर्सेछु, अनि आउटलाइन चाहिँ कालो गरेँ, ठिक छ। अनि यो भित्रको चाहिँ पुरै फालिदिने, ठिक छ, यति हो। यो चाहिँ राखौँ। चाहिँ मैले गर्न खोजेको चाहिँ यति हो भित्रको। अनि फिल चाहिँ मैले कालो राखेँ भने हेरौँ, यस्तो कालो राखेँ भने कस्तो देख्छ भनेर चाहिँ हेरौँ है। यसमा कालो फिल, ओके। प्रोपर्टिज सिलेक्ट भएन जस्तो, प्रोपर्टिज फिलमा कालो भयो, आर भयो, बी पनि भयो। यति कुरा गर्न खोजेको मैले चाहिँ। अनि अब ग्रिड हटाइदिए पनि भयो। अनि लोगो मात्रै हो, म तल केही लेख्न खोजिरहेको होइन, त्यही भएर त्यो लोगोको टाइप चाहिएन मलाई, लोगो आइकन भइहाल्यो। अनि अर्को कुरा गर्न खोजेको चाहिँ मैले यो हाम्रो आर्टबोर्ड छ नि, आर्टबोर्डमा माथिपट्टि चाहिँ ब्ल्याक लोगो राख्न खोजेँ, अनि त्यसपछि तलपट्टि चाहिँ यसको व्हाइट भ्यारिएन्ट राख्न खोजेँ, कस्तो देखिन्छ भनेर हो। त्यो गर्नको लागि चाहिँ सबभन्दा सजिलो चाहिँ एउटा रेक्ट्याङ्गल बनाइदिउँ, अनि त्यसपछि एउटा डब्बा बनाइदिउँ भइहाल्यो। अनि अझै एलाइन गर्न मन लाग्छ भने यहाँ देखाउँछु होला, कतै बिचतिर कता सेन्टर भनेर टक्क
खोज्दा हुन्छ गर्दा हुन्छ है, मैले त्यति दुःख गरिनँ। अनि यो यो जुन चाहिँ छ, यो चाहिँ कपी गरेँ पेस्ट गरेँ होइन, अनि त्यसपछि अलिकति तल लग्यो, अनि यसको स्ट्रोक रहेछ है, स्ट्रोक फाल्यो, मैले स्ट्रोक राखेको छु, स्ट्रोक फाल्यो, अनि फिल चाहिँ वाइट राख्यो, अलि राम्रो देख्छ, त्यति हो। अनि माथिको पनि स्ट्रोक फालिदिउँ, स्ट्रोक फालिदिउँ। स्ट्रोकले चाहिँ पछि ठुलो बनाउनु बेलामा कहिलेकाहीँ ज्याउ गर्छ, त्यही भएर यति भयो। मेरो लोगो चाहिँ यो दुइटा भयो, अनि मलाई जुन भ्यारिएन्ट मनपर्छ मैले त्यही युज गर्छु, त्यही सोचिरहेको यसलाई चाहिँ। अनि यहाँबाट एक्सपोर्ट गर्नु पऱ्यो भने चाहिँ सिधै एड टु लाइब्रेरी होइन, कलेक्ट फर एक्सपोर्ट गर्न मिल्छ सिङ्गल एसेटको रूपमा, ठिक छ। अनि यहाँबाट मैले पिएनजी निकालेँ यसको, अनि एक्सपोर्ट गरेँ, कहाँ गरेँ, पोर्टफोलियोमा गरेन, लोगो डिजाइन्समा नि गरेन, पिक्चर्समा गरेँ भनौँ, फोल्डर ठिक छ। अनि गरेँ भने नि आउँछ कि आउँदैन भनेर हेरौँ, पिक्चर्समा जाऊँ, अनि 4X भित्र आएछ है, मेरो लोगोको एसेट आयो। अब यसको मकअप हेर्न मन लाग्यो भने कसरी गर्ने, मैले चाहिँ त्यो हेर्न खोजेँ खास। भनेपछि मकअप हेरौँ, मकअप हेर्नको लागि हामीलाई फोटोसप चाहिन्छ है, भनेपछि फोटोसप खोजौँ कता, फोटोसप यहाँ छ, अनि यसमा लगेर मकअप हाल्ने हो, भनेपछि ठिक छ, यहाँ लगेर मकअप हाल्ने हामीले, तर डिरेक्ट हाल्ने होइन। भनेपछि अन्डु गरौँ, यो स्मार्ट अब्जेक्ट छ, यो बोज लेखेको वाला, यसलाई एडिट गर्न मिल्छ, सिधै डबल क्लिक गरेर, अनि यहाँ हाम्रो डिजाइन प्लेस गरिदिए भइहाल्छ, त्यही गरौँ। त्यो गर्नको लागि हामी यता जानु पऱ्यो, अनि यहाँबाट ड्र्याग गर्नु पऱ्यो हाम्रो एसेटलाई, अनि अलिकति ठुलो बनाऊँ, हेरौँ, ए यसमा साँच्चै भित्र फिल पनि आएछ है, यस्तो चाहिँ नगरौँ। इलिस्ट्रेटरबाट मैले सिधै पिएनजी हाल्दा हुन्छ, यो पिएनजी हाल्दा हुन्छ, अनि यसको फिल चाहिँ अर्कै भएको हालौँ भन्नाले अझै एउटा आर्टबोर्ड बनाऊँ, अनि त्यो आर्टबोर्डमा चाहिँ पछाडि कलर अर्कै हालेर त्यो गरेर गरौँ, अर्को कलरमा कस्तो देखिन्छ हेरौँ। त्यसको लागि एडिट आर्टबोर्ड्समा गएर अनि त्यसपछि अर्को आर्टबोर्ड हाल्न मिल्छ यसरी। अनि यसको कलर फेर्न मन लाग्यो मलाई, अघि फोटोसपमा जस्तो कलर थियो त्यही फेर्न मन लाग्यो भने चाहिँ आइड्रोपर टुल रोज्यो, अनि यो कलर रोज्यो, अनि यो कलर यहाँ छ देखाइरहेको छ होइन, कलर यहाँबाट कपी गर्यो, अनि त्यसपछि यहाँ गयो, अनि यहाँ चाहिँ आर्टबोर्डको कलर फेर्दा हुन्छ है, मैले चाहिँ यहीँबाट फेरेँ, जहाँबाट फेर्दा नि भयो, अनि त्यसपछि यहाँ यसको कलर यहाँ छ, अनि यहाँ पेस्ट गर्नु मिल्छ, पेस्ट गर्यो, ओके भइहाल्यो। अनि हाम्रो यो वाइटवाला राम्रो देखिन्छ होला यसमा चाहिँ, भनेपछि वाइटवाला लोगो रोज्यो, अनि कपी गर्यो, पेस्ट गर्यो, बिचमा गइहाल्यो होइन, भइहाल्यो, ठुलो बनायो, अनि मैले यताउता गरेको छु, राम्रै देखिएछ जोस् मैले हेर्दा चाहिँ होइन, त्यति हो। अनि यसलाई चाहिँ यो आर्टबोर्डलाई चाहिँ एक्सपोर्ट गर्नु पऱ्यो, भनेपछि फाइल एक्सपोर्ट एज, अनि युज आर्टबोर्ड्समा जाने, अनि रेन्ज कुन चाहिँ आर्टबोर्ड हो, नम्बर 2 नम्बरको आर्टबोर्ड हो, अनि यहाँ माथि चाहिँ पिक्चर्समा होइन, पिक्चर्समा ल्याऊँ सजिलो, एक्सपोर्ट, अनि त्यसपछि ब्याकग्राउन्ड कलर यो माथिको यति पार्ट होइन, यो वाइट आएछ, ठिकै छ। अनि रेजोल्युसन चाहिँ मैले हाईमा राखिरहेको छु 300 ppi, त्यो चाहिँ प्रिन्टको लागि खास। अब हेरौँ आयो कि नै भनेर हेरौँ, पिक्चर्समा जाऊँ, अनि त्यसपछि आएछ है, अनि रेजोल्युसन नि राम्रै आएछ, ठिक छ, योसँग त काम गर्न मिल्छ नि त हामीले। भनेपछि अब यसलाई लगेर हामीले फोटोसपमा ड्र्याग गरौँ, भनेपछि त्यो गर्नुको लागि फोटोसप चाहियो, अनि सिधै ड्र्याग गर्ने होइन साँच्चै यसमा ड्र्याग गर्दा भयो है, हामी स्मार्ट अब्जेक्टको भित्र हौँ, अनि यसमा सिधै ड्र्याग गरौँ, एउटा मकअप बन्छ त्यहाँबाट ड्र्याग गरेँ, अनि यसको एस्पेक्ट रेसियो मेन्टेन गरौँ होइन जे होस्, अनि यो जुन पहिलाको थियो त्यो चाहिँ फाल्दिउँ, भइहाल्यो। अलि हेर्दा राम्रो बनाऊ, बिचतिर सेन्टर गरेर राम्रो थियो, लगभग यत्तिकै है, भइहाल्यो। सेभ गऱ्यो भने चाहिँ यो यताको स्मार्ट अब्जेक्ट उता देखाइहाल्छ होइन, राम्रै देखिएछ जे होस्, मलाई सोध्यो भने त राम्रो देखिएछ भन्छु मैले होइन, त्यही हो। अनि यस्तो गर्दैछ भने अर्को कुरा ख्याल गर्नुपर्छ, जस्तो मैले चाहिँ यहाँ बनाइहालेँ होइन झ्यापझुप, तर यो चाहिँ हाम्रो गोलोमा राख्दैछौँ भने चाहिँ हाम्रो यो कर्नर्सहरू छ नि, यो कर्नर्सहरू र यो चाहिँ कन्फ्लिक्ट गर्न सक्छ, त्यही भएर यो अलिक जस छेउतिर भएछ होइन, अलिक सेन्टरतिर राख्नु पऱ्यो, अनि गोलोमा राख्ने भएछ राख्नु पऱ्यो, अरू सब राम्रो छ। अनि हामीले यसरी एउटा लोगो बनाउनु मिल्छ।